Hello, my friends. Tonight, from here in the United States, California. Today, what we will look this week, I've been just meditating on the book of Esther. Esther chapter 4, we will spend some time here and just go through a little bit what we can learn, today from here. When I was just reading this morning in my devotions in prayer, the chapter 4 really got me thinking. See, म जब बिहान आज यो प्रार्थना र चाहिँ म ध्यान गर्दै थिएँ, मनन गर्दै थिएँ परमेश्वरसँग, र मलाई यो 4 अध्यायको एस्तरको किताबमा गएपछि मेरो दिमाग त्यो अडियो र कुन पदले मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ बनायो भने यो एस्तरको 4 अध्यायको 4 पद, एस्तरको 4 अध्यायको 4 पदमा के भनेको छ भने यहाँ चाहिँ नि कि दासीहरू अनि नपुंसक जसले एस्तरको सेवा गर्थे तिनी कहाँ गएर मोर्देकैलाई के भइरहेछ तिनलाई भने, तब के भइरहेको छ भनेर तिनलाई भने, तब अनि एस्टर रानी धेरै व्याकुल भइन् अनि तिनले मोर्देकाईलाई वस्त्रहरू पठाइन्। उनले बोराको वस्त्र हटाउन चाहिन् तर तिनले वस्त्रहरू स्वीकार गरेनन्। बडा इन्ट्रेस्टिङ छ। मेरो फ्रेन्ड्सहरू संसारभरि कहाँ कहाँ हुनुहुन्छ तपाईहरू, म अब केही कुरा हामी सिक्न जाँदैछौँ यहाँबाट। चाहिँ नि के भन्छौँ भने हामी यहाँ चाहिँ नि बडा इन्ट्रेस्टिङ छ कि चाहिँ नि कि मोर्देकाईलाई यस्तो चोट परेको छ। मोर्देकाई भन्ने मान्छे को हो त? मोर्देकाई भन्ने अडप्टेड फादर। एस्टरको बुवा आमा बितेपछि मोर्देकाईले एस्टरलाई, उनको बहिनी भए तापनि एस्टरलाई उनले चाहिँ नि हुर्काउने र उनलाई चाहिँ आफ्नो गार्डियनशिप दिने काम गरेको कुरा पाउँछौँ। र मोर्देकाई यहाँ यो घटनामा यो 4 अध्यायमा है, डिटेलमा हामी जान सकिँदैन किनभने धेरै कहानी लामो छ र धेरै कुराहरू छन्। यहाँ थोरै गरेर हामी के कुरा सिक्नेछौँ। यो यरुसलेममा जब बेबिलोनहरूले करिब 586 येशू ख्रीष्ट जन्मनुभन्दा 586 वर्ष अगाडिको घटना हो यो हिस्टोरिकल हिस्ट्री। त्यो बेलामा जब बेबिलोनियनहरूले क्याप्चर गरे, जब यरुसलेममा अट्याक गरेका थिए, त्यो बेलामा मोर्देकाई र उनको परिवारहरू सबै चाहिँ उनीहरू बेबिलोनमा डिपोर्ट भएका थिए है, उनीहरूलाई लगिएका थिए। त्यस कारणले गर्दाखेरि उनीहरू अनि त्यो बेलामा उनको एस्टरको बुवा आमाहरू बितेको कारणले गर्दाखेरि अचानक के भएर बिते र एस्टरलाई हुर्काउने र उनलाई गार्डियनशिप दिने काम मोर्देकाईले गरेका थिए। र अब के भएको थियो भने यो हामान स्टोरी 4 अध्यायमै हामी छौँ।
अब यसरी अब अहिले यससम्म एस्तर रानी भइसकेकी छन्। अब यो अध्यायको कुरा हामी यहाँ हेर्नेछौँ। चाहिँ नि यसमा चाहिँ के पाउँछौँ हामी भने कि एस्तर यहुदी थिइन्, तर अहिले पर्जियन एम्पायरको रानी भएकी छन्। Esther was a queen of the Persian Empire. र उनको हस्बैंड, उनको श्रीमान राजा अरसुरास को प्राइम मिनिस्टर जसको नाम थियो हामान थियो। अब त्यो हामानले के चाहन्थ्यो भन्दाखेरि ऊ सडकमा हिँड्दा अथवा दरबारभित्र पस्दाखेरि त्यहाँ सबै मानिसले उसलाई चाहिँ नि ढोगेको, दर्शन गरेको, प्रणाम गरेको चाहन्थ्यो। अब यहाँ हामी के पाइन्छौँ भन्दाखेरि मोर्देखाई ले राजाको सेवा नम्रतापूर्वक गर्न चाहन्थे अनि गर्नमा उनी पछि हटेका छैनन् र त्यो उनलाई कुनै आपत्ति थिएन। तर राजा बाहेक त्यो अरू मान्छे, यो प्राइम मिनिस्टरलाई र अरू ती मान्छेहरूलाई झुकेर हैन चाहिँ उनीहरूलाई पूजा गर्नु अथवा उनीहरूलाई चाहिँ देवता स्तरले मान्नु पर्ने, न्युरिएर चाहिँ ढोगे गर्नु पर्ने यस्तो चलन उसले स्वीकार गरेन, ऊ चाहेन। नचाहेको कारणले गर्दाखेरि ऊ त गेटमा बसेर अनि त्यस गरी ऊ त्यो हामानलाई साह्रै रिस उठेको थियो। टु मेक द स्टोरी सर्ट हियर, दिस Mordecai did not want it. He doesn't have problem serving the king humbly, he wants to serve the king, but he's not out there to worship and bow down prime minister or all these people. He's not interested. You see, he will give them respect, he will give them honor, but he doesn't want to worship them. Neither anyone he doesn't want to worship. So the Haman, the prime minister of the king, prime minister, he passes the decree, the bill to destroy all the Jews and those who will not bow down and worship the king's statue and them. You see? So this is the main problem. And when somebody told Esther, अनि कसैले एस्टरलाई भन्यो कि तिम्रो बाबा चाहिँ मोर्देखाई चाहिँ गेटमा चाहिँ एकदमै बोराको कपडा लाएर हैन धरना बसेर चाहिँ बसिरहेछन् भनेर सुनाउँदाखेरि एस्टरले त के सोचिन् भने, ओइ प्राइम मिनिस्टर जस्तो मान्छेहरू अथवा ठुल्ठुलो मान्छेहरू त्यहाँबाट चाहिँ राजा त्यो ओरोदोरो गर्दाखेरि त बोराको कपडा लाएर होइन, अलि राम्रो सुकिलो राम्रो कपडा लाएर बस्नु पर्ने भनेर एस्टरले त कपडा पो पठाइदिन्। एस्टरलाई यो कुरो रहस्य थाहा थिएन त्यहाँ किन चाहिँ उनको चाहिँ अडप्टेड फादर हैन अथवा चाहिँ दाजु चाहिँ नि किन चाहिँ त्यहाँ चाहिँ नि त्यहाँ धरना गरेर बसेका छन् भन्ने कुरो। हे मेरा प्रियहरू,
आज यो आजभन्दा करिब 3000 वर्ष अगाडिको घटनाहरू र अहिलेको वास्तविक संसारभरि भइराख्ने घटनाहरूमा धन्नै उस्तै लाग्छ कति ठाउँमा पनि। चाहिँ नि हामी के पाउँछौँ भन्दाखेरि इन हियर वी सी द्याट Esther, Mordecai, who also known for his plan, puts his mourning clothes and goes around the city wells, and he even comes to the gate of the king's palace, risking his own life. For no one dresses like he is right now, and he is approaching the royal gate. You see. But Esther doesn't know why all these things going on. So when she finds out her dad, adopted father, was there at the gate with all these, ordinary dress, she suddenly sends the clothes. Misunderstanding. And then what we see that के पाउँछौँ भने हामीले मर्दोखाईले एस्टरलाई मेसेज पठाउनुहुन्छ उहाँले, र मर्दोखाईले एस्टरलाई जम्मै कुरो यसरी आज हामी यहुदी जातिहरूलाई, परमेश्वरको चुनिएको जनहरूलाई हामीलाई नष्ट गर्न यसले प्लान गरेर बिल राजासँग बिल पास गरेर त्यो गरिसक्यो। अब हामीलाई मार्नेवाला छ। हेर हामीलाई सिद्धाउन आँटिसक्यो। हेर एस्टर, अब तिमीले हामी सबैको निम्ति तिमीले वकालत गर्नुपर्ने छ। यदि तिमीले वकालत गर्ने होइन भने परमेश्वरले त जुन उपायले पनि कसरी पनि परमेश्वरले काम गर्नुहुन्छ र परमेश्वरले आफ्नो जनलाई जोगाउनुहुनेछ। तर तिमीलाई यो मौका दिएको छ, अहिले अपर्च्युनिटी छ तिमीलाई यो। This is the opportunity for you right now. This यहाँ भनेको छ। हे मेरा प्रिय साथीहरू, जीवनमा कुनै पनि एउटा निशानामा पुग्नको निम्ति this chapter describes that reaction to the Jews to Haman's evil decree, focusing on Mordecai's action of mourning and fasting, which eventually forced Esther to take action on her own by risking her own appearance before the king Arjaras, which is her husband. You see? चाहिँ हामी के पाउँछौँ भनेको त्यो एकदमै नराम्रो बिल कानुन बनाएको थियो, जुन कानुन राजा र त्यहाँ मन्त्रीहरू, त्यहाँका ती व्यक्तिहरूलाई उनीहरूले पुज्नु पर्ने थियो, शिर बाउ हुनु पर्ने। यस्तो किसिमको डिक्री नगर्नेलाई उनीहरूलाई मार्दिने, फाँसी दिने। र यहुदी जातिहरूलाई नष्ट र खतम पार्नको लागि यो बनाइएको नयाँ कानुनको विरोधमा मर्दोखाई उठेर धरना बसेको कुरा पाउँछौँ। उपवास र फास्टिङ गरेको कुरा हामी पाउँछौँ। यहाँ प्रार्थना र चाहिँ नि जुन कानुनले यहुदी जातिहरूको विनाश निश्चित गराएको छ। आज कति संसारका देशहरूमा पनि यस्तो किसिमको देशमा कानुनहरू छन्, माइनोरिटी ग्रुपहरू, सानो जातिहरूको विरोधमा
कति राजनीतिक नेताहरू इलेक्टेड गभर्मेन्टहरूले यस्तो किसिमको कानुनहरू बनाएर छन् कि माइनरहरूलाई सिध्याउनको निम्ति विरोध गरेर उनीहरूलाई कानुन प्रक्रियाबाट नष्ट पार्नको निम्ति यस्तो किसिमको कानुनहरू बनाएका छन् that violates human rights and freedom. त्यो मानव अधिकार र यसको स्वतन्त्रताको मानिसको जिउने अधिकारको विरोधमा कति कानुनहरू, मौलिक अधिकारको विरोधमा यस्तो किसिमको कानुनहरू बनाएका छन् माइनोरिटीहरूको विरोधमा संसारभरि कति देशहरूमा। माइनोरिटीहरूलाई झन् अगाला हालेर सपोर्ट गर्न पर्ने, तिनलाई माया मल दिन पर्ने ठाउँमा त र माइनोरिटीहरूलाई त्यो चाहिँ सानो सानो जातिहरूलाई चाहे तिनीहरू आफ्नो धर्मावलम्बीका नहुन पनि सक्छन्, उनीहरूलाई माया गरेर झन् उनीहरूको कजलाई झन् माथि ल्याउनु पर्ने ठाउँमा त उनीहरूले आफ्नै कज मात्रै उनीहरूले यस्तो कानुन बनाउँछन् कि माइनोरिटीहरू, अरू साना साना धर्मावलम्बी, अरू साना साना आफूभन्दा फरक ग्रुपहरूको विपरीतमा उनीहरूलाई असर पर्ने तरिकाले यस्तो किसिमको कानुन नियमहरू बनाएर उनीहरूलाई वञ्चितमा पारेर अनि उनीहरूलाई अलमोस्ट देश निकालासम्म हुने बाध्यताको कानुनहरू बनाएको कुरा पाउँछौँ। जर्मनमा हिटलरले देश निकाला होइन कि उसले त सिस्टमेटिकली चाहिँ नि आर्यन राज्य खडा गर्ने भनेर हिटलरले चुनावबाटै जितेर आएर पछि गएर चाहिँ नि जर्मनलाई मुक्ति दिन्छु भनेर जर्मनलाई बचाउने नेसनलिजमको एउटा नारा लिएर हिटलरले पछि गएर यति ठुलो बन्यो। पहिला सानो चाहिँ गणौला जस्तो छिरेर ऊ यति ठुलो अजिङ्गर भएर यस्तो ड्रागन भएर सारा 1 मिलियन भन्दा बढी यहुदी जातिहरूलाई सिस्टमेटिक ढङ्गले जर्मनमा यसरी मार्यो। त्यस्तै चाइनामा तिब्बतनहरूलाई मारियो। चाइनाको कम्युनिजमले आएर तिब्बत 1 मिलियन भन्दा बढी तिब्बतनहरूलाई छाला तरी यसरी मारेको कुरा छ। जहाँ पनि त्यसले गर्दा हामी यो यस्तो किसिमको नेसनलिजमको नारा लिने कुरो आजभन्दा 3000 वर्ष अगाडि होइन, आज भोलि पनि कति देशहरूमा, राष्ट्रहरूमा हामी पाउँछौँ। त्यति राम्रो सुन्दर देश, त्यति राम्रा मानिसहरू हुने रसिया देशलाई पनि त्यस्तै किसिमको नेसनलिजम, त्यस्तै किसिमको नाराले कम्युनिजमले सारा त्यो त्यति राम्रो सुन्दर देश नै सोतरै पारेर अनि बिगारिदियो। हे मेरा प्रियहरू, त्यस्तै आज हामी के पाउँछौँ भन्दाखेरि चाहिँ नि कि हामी यो एस्टर को जीवनमा यति ठुलो चुनौती आएको छ। उनी रानी भएकी छिन् तर आफ्नो हस्बेन्डलाई, आफ्नो राजालाई भेट्नलाई पनि अनुमति छैन। यसबाट के बुझिन्छ भने त्यो बेलामा ओरिएन्टल किङहरू, यी पूर्वी राजाहरूमा यस्तो किसिमको इलोसुन र झुटो छायामा उनीहरू जिउँथे कि राजालाई खराब न्युज कहिले पनि सुनाउनु हुँदैन। नकारात्मक न्युज सुनाएपछि राजाको मुड खराब हुन्छ। राजाको मुड जहिले पनि राम्रो प्लेजेन्ट गर्नलाई, जहिले पनि खुसीको खबर मात्रै सुनाउनु पर्छ भन्ने किसिमको मान्छेहरूको एउटा झुटो विचार हो, काल्पनिक विचार। वास्तविकता मान्छेलाई थाहा हुन्छ र तर वास्तविक जीवन सधैँ चाहिँ नि सधैँ जीवनमा घामै मात्रै लाग्दैन। कहिले झरी पनि लाग्छ, कहिले बाढी आउँछ, कहिले पहिरो हुन्छ, कहिले खोलानाला आउँछ, कहिले चाहिँ टोर्नेडो पनि आइरहेको हुन्छ।
जीवनमा हरेक हुन्छ। टोर्नेडो आएर चाहिँ सारा सहरै उडाइरहेको छ अनि राजा सरकारलाई गएर भनियो महाराधिराज डोन्ट वरी, यसो अलिअलि हावा मात्रै चल्या हो, केही भएको छैन, चाहिँ नि ठिकै छ सरकार, कोही मान्छे मर्या छैन, केही छैन, राम्रै भइरहेछ भनेर खालि राजालाई चाहिँ नि खालि गुड न्युज मात्रै, राम्रो कुरा मात्रै सुनाउन चाहनेहरू। तर जनताको भोग तिर्खा, जनताको चाहिँ दयनीय अवस्था, जनताको के छ त्यहाँ अवस्था हाल, त्यो वास्तविक कुरो नसुनाउने, तर खालि चाहिँ राजालाई चाहिँ खुसीको खबर मात्रै सुनाउनु पर्छ अनि अरू जनताको दुःख अनेक किसिमको दुःखदायी कुराहरू सुनायो भने जनता राजाको चाहिँ मुड खराब हुन्छ भनेर राजालाई जहिले पनि आइसोलेसनमा राखिन्थ्यो। खालि दाखरसहरू दिने, भोज पार्टीहरू बढी अर्गनाइज गरिदिने, अनि राम्रा राम्रा चाहिँ नि हिरोइनहरू जम्मा गरेर खालि भोज मोजहरू मात्रै गराइदिने, पार्टीको स्केड्युलहरूले बिजी उनलाई गराइदिने, अनि जनताको सामु लगेर त्यहाँको जनताको पीर मर्का दुःख आपत्ति के छ भनेर बुझ्ने कुरो त्यो त्यसरी चाहिँ त्यो बेलामा चाहिँ राजा आफै जबरजस्ती चाहेर जान चाहे भने छुट्टै कुरो, नत्र भने त्यहाँका प्राइम मिनिस्टरहरू र देखि लिएर धेरै मानिसहरू खालि त्यसै गर्थे। आजभोलि कति कुराहरू, अहिले कति देशहरूमा पनि यस्तै पाइन्छ। अहिले प्राइम मिनिस्टरदेखि लिएर ठुल्ठुला राष्ट्रपतिहरू पनि, ठुल्ठुला देशहरूका रुलरहरू पनि त्यही कुरा पाउँछ। पत्रकारहरूले गएर देश र जनताको दुःखको आपत्तिहरू, दुःख एकदम पीर मर्काहरू राम्रोसँग चाहिँ नि देखि बुझिएको छैन र शासकहरूले राम्रोसँग काम गरेका छैन भनेर अनि चाहिँ जम्मै कुरो खण्डन गरेर पत्रिकाले लेखिदियो भने यो पत्रकार झुटोहरू हो भनेर उल्टो पत्रिकाहरूलाई नै आक्रमण गर्ने, पत्रकारहरूमाथि चाहिँ प्रहार गरेर चाहिँ उल्टो शासकहरू नै तिनलाई ब्यान गर्ने, पत्रकारहरूलाई नै दोष लाउने यस्तो चलन छ। ट्रान्सपेरेन्सी भएर देश चलाउनलाई फ्री प्रेस त आवश्यक नै छ। खालि कम्युनिस्ट देशहरूमा डिक्टेटरसिपमा मात्रै फ्री प्रेस छैन, नत्र त फ्री प्रेस हुनुपर्छ। फ्री प्रेस भयो भने मात्रै अनि सबैलाई बोल्ने स्वतन्त्रसँग बोल्ने अधिकार दियो भने मात्रै अनि मात्रै त्यहाँ चाहिँ फिल्टरिङ हुन्छ, मान्छेको नैतिकता, मान्छेको इथिकल कुराहरू त्यहाँ एक्सपोज हुन्छ। हे मेरा प्रियहरू, त्यस कारणले गर्दाखेरि यहाँ यस्तो किसिमको चुनौती आइरहेको छ जुन एस्टरको रानी भएको बेलामा कि त्यो चुनौतीहरू आज हाम्रो जीवनमा पनि आउँछ। हे मेरा प्रियहरू, when the Esther's her servants told that what Mordecai was doing, she was very disturbed. Esther was only thinking about the wearing a nice clothes. But Esther was not aware that Haman, her prime minister, her husband's prime minister, had passed a bill to destroy all the minority group, these Jewish people. आज नेपालमा पनि हामीले त्यस्तो कुराहरू पाउँछौँ। आज अमेरिकामा पनि त्यस्तै धेरै आन्दोलनहरू चर्किरहेछ। माइनोरिटी अथवा अरू अरू जातिहरू लाई फ्रिडम अलिकति ग्यारेन्टीसँग हुनु पर्यो भनेर। नेपालमा पनि यस्तै भइरहेछ। कति राष्ट्रियताको चाहिँ नारा लिएर अनि माइनोरिटीहरूलाई, क्रिस्चियनहरूलाई, मुस्लिम ग्रुपहरूलाई र अरू बुद्धिस्ट, प्योर बुद्धिस्टहरूलाई र अरू जातिहरूलाई, मङ्गोलियन अरू जातिहरूलाई थिचोमिचो पार्नको निम्ति नेपालमा पनि धेरै कहिलेकाहीँ चाहिँ एकदमै राष्ट्रियताको नारा लिएर अनि चाहिँ नि यो स्वतन्त्रता, धार्मिक स्वतन्त्रता हुनु हुँदैन भनेर बेला बेलामा मानिसहरूले यस्तो किसिमको आवाजहरू उठाइरहेका छन्। अनि यो अनौठो कुरा होइन। ती माइनोरिटी र दुःख पाएका मानिसहरूको कजको पक्षमा बोल्ने नै
त्यस्तो महात्मा गान्धी जस्तो नेसनल के अरे मण्डेला जस्तो नेल्सन मण्डेला जस्तो अगुवा कोही देशमा हुन चाहन्छ भने त्यो मानिसले माइनोरिटी र दुःख पाएका र सानो समुदायहरूको खोज लिएर राजनीतिमा अगाडि बढ्नु पर्छ र त्यस्तो आवाजलाई माथि ल्याउनु पर्छ अनि त्यसलाई ईश्वरले पनि त्यस्तो मान्छेलाई साथ दिनुहुन्छ। ए मेरा प्रियहरू, यो कुरो कहिले पनि नबिर्सनु। अनि हामी पाउँछौँ के भने, अनि यहाँ के पाइन्छ? If you want to discover your destiny, my dear friends, हामी त्यसै आफैले आफैलाई म आफू नेता हुँ भनेर हुँदैन। तपाईको कुनै एउटा सानो अथवा ठुलो पार्टीको तपाईँ नेता होला रे, अथवा कुनै क्लबको अध्यक्ष होला तपाईँ, अथवा तपाईँ घरको अगुवा होला, टोलको छिमेकको तपाईँ मुखिया होला, अध्यक्ष होला। तर त्यसले तपाईलाई देशको र सबैको समाजको अगुवामा रूपान्तरण गर्नु धेरै होमवर्क गर्नुपर्छ। You may be the small, party leader or a big party leader. You may be elected by your party workers to become a leader. But that does not make you a leader of all the people of your nation and group. One must overcome all of the things. Like Martin Luther King Jr., he was not just a civil rights movement leader of, fighting for the black people's rights. Because of what Martin Luther King Jr. Fought and he was assassinated, because of his fight, today America becomes the greatest nation on earth to open the biggest door of migrant immigration, where even people like Einstein came and took asylum and lived in America for safety. Why this nation of America was the greatest nation on earth? Even people like Einstein choose to come and live here, my dear friends. आज अमेरिका जस्तो ठुलो देश बनाउनु यस्तै साधारण मान्छेहरू र ठुलो कज लिएर उठेको कारणले गर्दा। सानो अगुवापन, चाहे तपाईँ हामी सानो मण्डलीमा, चाहे क्लबमा, टोलमा, छिमेकमा कहीँ पनि हौँ, त्यो सानो अगुवापनबाट ठुलो एउटा बृहत दर्शन लिएर, बृहत उद्देश्य र बृहत निशाना लिएर हामी जब अगाडि बढ्छौँ, अनि हेर्नुहोस् तपाईँ माथि पुग्न सक्ने त्यहाँ कुनै सीमै हुँदैन। कुनै पनि कुरोले तपाईँ र मलाई रोक्दैन। हे मेरा प्रियो, इफ यु वान्ट टु डिस्कभर योर डेस्टिनी, तपाईले आफ्नो जीवनको निशाना, आफ्नो जीवनको लक्ष्य, उद्देश्य पत्ता लगाउने हो भने, हे मेरा प्रियहरू, पहिलो कुरो के पत्ता लगाउनु पर्यो भने तपाईलाई परमेश्वरले के वरदान दिनुभएको छ। What God's, if you want to discover your destiny, first step is you need to figure out how God has gifted you. तपाईसँग के क्षमता छ, के वरदान परमेश्वरले दिनुभएको छ, के रिसोर्स तपाईलाई तपाईको हातमा उहाँले दिनुभएको छ, त्यो कुरो पत्ता लगाउनु पर्यो पहिला तपाईले। हेर्नुहोस्, and if you want to discover your destiny and vision, number second, then you have to identify the needs that stir your heart. My dear friends, when Esther heard the news, her heart was disturbed and her heart began to stir. When Mordecai heard the news that they passed a bill to destroy and kill all the Jewish people, my dear friend,
Mordecai's heart began to stir and rock. Do or die. I would rather die than let them kill all the people of the land. My dear friends, if you want to discover your vision, yes, discover your goal and destiny. Number one, you need to figure out what God has gifted you. And number two, you have to identify the needs that stir your heart. तपाईको हृदयलाई कुन कुरोले चाहिँ नि हल्लाउँछ, छुन्छ, त्यो कुरो पत्ता लगाउनु पर्यो. And what really upsets you? What really makes you excited? Doing those things. And what causes you to think? Somebody ought to do something about that. What bothers you so much that it moves you to action? It moves you to take some action. What bothers you? कुन कुरोले तपाईलाई सहनै नसक्ने बनाउँछ? कुन कुरोले तपाईलाई जुरुको उठेर एक्सन लिनु कुलाई उत्रिन मन लाग्छ? हेर्नुस्, एस्टरको जीवनमा, in Esther's life, these challenges have been thrown here. When Esther's and that whatever it is, and that is the key to your destiny. Whatever that makes you trigger, whatever makes you excite, and that's where lies your key. You see? That's where it lies, your key. My dear friend, जुन कुरोले तपाईलाई उत्तेजना बनाउँछ, जुन कुरोले तपाईलाई जोश र उसमा ल्याउँछ, ती कुरोले नै तपाईलाई निशानामा हुनलाई पुर्याउँछ. हे मेरा प्रियहरू, महात्मा गान्धीले लन्डनमा गएर कानुन पढेका थिए. क्राइस्ट कलेज भन्ने कलेजमा गएर, लन्डन युनिभर्सिटीको क्राइस्ट कलेजमा पढेर उहाँले कानुन विषय पढेका थिए. अनि इन्डियामा गएर कानुन प्र्याक्टिस गर्न थाले. तर इन्डियामा त कानुनै पनि थिएन त्यहाँ. अनि अब कानुन पढेको वकिललाई कानुनै नभएको देशमा त के जब पाउने? लन्डनमा चाहिँ नि सर्टिफाइड वकिल बनेर इन्डिया आए. अनि इन्डियामा त जबलेस बनिकन त्यो कानुनै नभएको देशमा त्यहाँ जम्मै माफियाजम मात्रै छ. अनि साउथ अफ्रिका गए महात्मा गान्धी. जहाँ सब साउथ अफ्रिकामा गए त त्यहाँ त जम्मै इन्डियन माइग्रेन्टहरूको काम चाहिँ नि थिए. अनि त्यहाँ त आफ्नै दाजुभाइहरू झगडा गरेर अदालतमा गएको भेटाए. When Mahatma Gandhi returned from London and back to India, he found himself jobless because there was no law to practice there. Mafiaism was there. And then what happened was, he went to South Africa where British rule and to practice law there. And then he found he was surrounded by all the Indian communities there. And he went to the court. He saw full of Indian people. They are brothers fighting against brother. One brother suing another brother. They were all fighting there. And he found his cause and mission. He got really upset. And he said, you know what? You guys are fighting each other. Then every time you will bring these two Indian brothers fighting to his office, and then you will reconcile them outside of the court. Don't fight each other, but love each other. And one of the time he had a first class ticket riding on the train. ट्रेनमा चढेर जाँदाखेरि फर्स्ट क्लासको टिकट थियो. अनि त टिटीले आएर भन्छ कि तिमी त सेतो मान्छे जस्तो छैन. तर महात्मा गान्धी त कालो मान्छे पनि थिएनन्, गोरै थिए. तर इन्डियन देखेर उसलाई, ओहो तिमी यो फर्स्ट क्लास
यो तिम्रो लागि होइन भनेर उसलाई गलत तयार निकालेर पठाउन लाए। ए मेरा प्रियहरू, त्यो बेलामा महात्मा गान्धीले चाहिँ एकदमै चाहिँ आफ्नो मिसन भेटाए, त्यसलाई ट्रिगर गर्यो। म यहाँ समय खेर फाल्नुभन्दा म फर्केर गएर इन्डियामा गएर म चाहिँ त्यहाँको चाहिँ नि देशमा, ललेस देशमा म चाहिँ एउटा चाहिँ फाइट गर्छु र त्यो देशलाई म राम्रो बनाउँछु भनेर इन्डिया फर्केको कुरा हामी उहाँको बायोग्राफीहरू पढ्दाखेरि थाहा पाउँछौँ। यहाँ पनि मोर्देखाई र एस्तरको जीवनमा पनि एस्तर रानी मात्र भइन्। रानी भएर के गर्ने? You can look beautiful all the time, decorate yourself, and then wear fancy clothes and all the time, and make up yourself. Oh, 24/7, you are in the middle. What good does it do? If you have no destiny, you have no vision, you have nothing in your life, what good that beauty thing do? Maybe some of you, if you are beautiful, maybe make some money extra. That's all. What is after the making money? Then what is the goal? What is the destiny? What is the ultimate goal? There is not enough money. You can make more money. And what you do with that life? ए मेरा प्रिय हो, पैसा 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 कमाउँछ। जब मान्छेहरूको सुन्दरता हो, यस्तो रानी भइन्। अब कन्टेस्टमा चाहिँ सफल भएर उनी राजासँग विवाह गर्न सफल भइन्। अब रानी मात्रै भएर के गर्ने? अब प्रेग्नेन्ट हुने, बच्चा जन्माउने अनि खाने, उयो जनावर मरे जस्तो फेरि आफू मर्ने होइन। उनी जुन ठाउँमा त्यो पुगेकी थिइन्, त्यो पुग्नको एउटा उद्देश्य छ, लक्ष्य छ। ए मेरा प्रियहरू, there is a main purpose and destiny and vision and plan for Esther to be in the queen of Persia, my dear friends. And such a time like this, when her people were going to be slaughtered, हामान जस्तो चाहिँ दुष्ट प्राइम मिनिस्टरले यस्तो बिल बनाए, पास गर्यो कि सारा यहुदीहरूलाई मार्नको निम्ति, अनि त्यसको विरोधमा खडा भएर त्यसको सामना गरेर अनि तिनीहरूलाई बचाउने उद्देश्य। हे मेरा प्रियहरू, आज हामी धनी हुन खोज्छौँ, हामी राम्री हुन चाहन्छौँ, हामी यो बन्न चाहन्छौँ। खालि मन्त्री हुने, ठुलो मन्त्री हुने, प्रधानमन्त्री हुने, मुख्यमन्त्री हुने, पैसा कमाउने अनि खाने, अमेरिका, विदेश, संसार, युरोप घुम्ने, सपिङ गर्ने, लत्ता कपडा राम्रा चाहिँ ज्वेलरी लाउने, त्यति नै हो हाम्रो जीवनको उद्देश्य। हामी दायाँ हेरौँ बायाँ हेरौँ, कति गरिबी दुखीहरू, माइनोरिटीहरू कति दुःख पाएका, चाहे धर्म, चाहे कुनै पनि भाषा, आफ्नो तपाईको भाषा नबुझ्ने, नबोल्ने, धर्म नमान्ने व्यक्तिहरू पनि होलान्। आज कोरोना भाइरसको स्थितिले आज संसारभरि व्याकुल भइरहेको छ। त्यो भाइरसले भन्दा पनि मान्छेले खान नपाएर मान्छे मरिरहेका छन् अहिले। के तपाईको जीवनमा उद्देश्य, लक्ष्य के छ? लङ्कामा सुन छ, कान मेरो बुझ्छ भने जस्तो। के तपाईसँग रिसोर्स छ? तपाईले बिजनेस गरेर रिसोर्स तपाई धनी भएको होला आज, तर त्यो बिजनेस तपाईले कहाँ गरेको? त्यही देशमा, त्यही माटोमा, त्यहीको मान्छेहरूसँग तपाईले बिजनेस गरेर तपाईले धनी भएको। अब फिर्ता दिने बेला आएको छ। एस्टरलाई चुनौती पनि मोर्देखाईले त्यही दिएका छन्। तिमी किन रानी भएको? तिमी मतलब के? यदि आफ्नो मान्छेहरूलाई, मर्न लागेको मान्छेहरूलाई बचाउन सक्दैन भने तिमी लङ्कामा सुन्छ, कान मेरो बुझ्छ। तिमीलाई यो मौका छ। आज धनी मान्छेहरू, बिजनेसमेनहरू जो सक्सेस भएर पैसा कमाए र धनी भएका छन् नि, नेपालमा पनि यही चुनौती छ तपाईहरूलाई। त्यही जनताहरूलाई प्रयोग गरेर, त्यही जनताहरू सँग व्यापार किनबेच अथवा व्यापार गरेर तपाईले धनी हुनु भएको छ भने, अहिले त्यही जनता आज दुःख भुकमरीमा छ भने प्राइम मिनिस्टरसँग आशा गर्ने होइन, सरकारले ल्याएर खुवाउला भनेर आशा गर्ने होइन।
तपाईहरू जसले त्यही नेपाली जनतामा बिजनेस व्यापार गरेर पैसा कमाउनु भयो, अब अहिले फेरि फिर्ता दिने बेला भएको छ कि तपाईहरूले त्यो कमाएको पैसा खर्च गरेर जनतालाई फेरि खुवाउनु पर्यो, सेवा गर्न पर्यो। अन्त फेरि भोलि पनि फेरि मौका आउला नि त त्यस्तै गर्ने, फेरि कमाउने मौका। हे मेरा प्रियहरू, उही जस्तै जनतालाई हामीले कर दिन्छौँ, त्यही करको पैसा फेरि जनताको सेवामा पनि खर्च गरिन्छ। खालि राजनीति नेताहरू र मन्त्रीहरूलाई त्यो तलब लिन मात्र होइन। त्यसै कारणले हे मेरा प्रियहरू, लिडरसिप अगुवापन भनेको नि त्यही हो। चाहे हामी मन्दिरमा हौँ, चाहे चर्चमा हौँ, चाहे क्लबमा हौँ, चाहे तपाईँ जुनटुकै घरमा, परिवारमा, टोल छिमेकमा, अथवा देशमा, पार्टीमा, अथवा समुदायमा, राष्ट्रमा किन नहोस्, तपाईको जीवनको निशाना उद्देश्य के छ त? अहिले जब एस्टरलाई, जब मोर्देखाई आफ्नो अडप्टेड फादर, फोस्टर फादरले चुनौती दिनुभयो, when foster father, Mordecai challenged her, Esther first calculated the cost. She realized that her life was at stake. Without a permission, if she go to meet the king, what happens? You never know. Already king had cancelled and kicked out the other previous queen because she did not obey. There was a big party, and in that party, she didn't want to come and join the king. And she was kicked out of the king palace. There's a lot of risk, sensitivity involved when going and appearing before the king. Because kings were kept in isolation. राजाहरूलाई एकदमै छुट्टै राखिन्थ्यो। रानीहरूले पनि चाहेको बेलामा भेट्न पाउने थिएनन्। राजाले चाहे भेट्न पाउँथ्यो, तर रानीले जहिले पनि चाहे भेट्न पाउँथेनन्। तर एस्टर क्याल्कुलेटेड, नम्बर 1, एस्टर क्याल्कुलेटेड द कस्ट। उनले अङ्क गणित गरिन्, हिसाब गरिन् कि म यो अब मेरो जातिहरूलाई जोगाउनको लागि मैले एउटा स्ट्यान्ड लिएर म अगाडि सर्ने हो भने त मेरो जीवन भोलि म मर्न पनि सक्छु, सिद्धिन पनि सक्छु। राजाले मलाई स्वीकार पनि गर्न सक्छ, मेरो कुरोलाई अस्वीकार पनि गर्न सक्छ। अनि दोस्रो कुरो, जहिले मौका आउँछ त्यहीलाई गरौँला भनेर भनिनन्। If you have a destiny, if you are a leader, if you think you are a leader, first thing you have to calculate the cost. Number 2, you have to set the priority, my friend. यदि तपाईको जीवनमा अगुवा हुनको निम्ति बोलावट छ भने, तपाईँ लिडर भएर अगुवा भएर हिँड्नु सक्ने पहिलो कुरो तपाईले क्याल्कुलेट द कस्ट। तपाईको अगुवापनको, लिडर अगुवा भएर हिँड्ने त्यसको चाहिँ नि कस्ट क्याल्कुलेट गर्नु पर्यो। यदि मेरो जीवनै अडना गरेर जीवनै चाहिँ नि त्यहाँ राख्नुपर्छ भने पनि म तयार छु भनेर त्यसरी क्याल्कुलेट गर्नुपर्छ। दोस्रो कुरो, सेट द प्रायोरिटी, एकदम प्राथमिकता दिनु पर्यो। So प्राथमिक, she believed that the Esther believed that the safety of her people, Jewish people, race was more important than her own life. यदि तपाईँ र मलाई कुनै पनि समाजको, देशको, राष्ट्रको अगुवापनमा बोलावट छ भने, अगुवा हुनुको लागि बोलावट आएको चुनौती छ भने, हेर्नुहोस्, तपाईले मेरो आफ्नो स्वेच्छा, आफ्नै चाहिँ आकांक्षा होइन कि अरू माइनोरिटीहरूको के छ तिन दुःख आपत्ति समस्या। मेजोरिटी त जहिले पनि मस्ती गरिरहेको हुन्छ। कानुन त मेजोरिटीलाई के लाग्छ र? दबिने, अन्याय अत्याचारमा पर्ने त जहिले पनि जहाँ पनि माइनोरिटी नै त हुन्छ नि, जो कमजोर छ, जोसँग फाइट गर्ने शक्ति छैन त्योसँग। अनि अगुवा, साँचो अगुवा र साँचो लिडरले के गर्छ? त्यो माइनोरिटी, कमसल जातिहरू, आफूभन्दा भिन्नै जातिहरू, भिन्नै भाषा, भिन्दै धर्म, भिन्दै भेष, भिन्दै देखिने ती जातिहरूको पक्षमा वकालत गर्नु नै त अगुवापन हुनु हो।
अनि त्यसले बल्ल त्यसलाई चाहिँ रहस्य दिन्छ त्यसको फाइटलाई। त्यही भएर साँचो अगुवा बन्नको निम्ति हामीले प्रायोरिटी दिनुपर्छ। हे मेरा प्रियहरू, त्यो प्रायोरिटी के हो भने मेरो जीवनभन्दा म त मेरो जनता, मेरो समाजको यी दुःख पाएका पीडितहरूको निम्ति म जीवन नै म लड्दै भिड्दै यिनको पक्षमा आवाज बनेर यिनको पक्षमा वकालत गर्दै म जीवनै म गए पनि म जाओस्, तर म चाहिँ लड्छु यी माइनोरिटी, यी चाहिँ दबिएका जातिहरू र चाहिँ अन्याय अत्याचार र थिचोमिचोमा परेका मानिसहरूको पक्षमा म वकालत गर्छु, तिनको आवाज बनेर म लड्छु भनेर चाहिँ नि जुन्नु भिन्नु नै अगुवापन हो। हे मेरा प्रियहरू, महात्मा गान्धी क्रिस्चियन थिएन, महात्मा गान्धी मुस्लिम थिएनन्, तर महात्मा गान्धीलाई आज संसारको लिडर किन बनाउँछ? उहाँ आफू हिन्दू भए तापनि तर मुस्लिमहरूको र क्रिस्चियनहरूको एडभोकेट उनले गरे। उनी हिन्दू थिए, उनी चाहिँ नि महात्मा गान्धी सधैँ गीता पढ्थे, तर उनले गीता पढ्ने कुरो आफ्नो प्राइभेटको कुरा थियो। तर मुस्लिमहरू, क्रिस्चियनहरू र सबै हिन्दूहरू, अरू सबै हजारौं भाषा बोल्ने 1000 भन्दा बढी भाषा छन् इन्डियामा। ती सबै जातिहरूको यो फुलबारी हो यो इन्डिया भनेर ती सबैलाई एकै ठाउँ राख्नुपर्छ भनेर पाकिस्तानदेखि लिएर बङ्गलादेश सारा इन्डियालाई एउटै बनाउँछु भन्ने उनको सपना थियो। र प्राइम मिनिस्टर हुने मौका उनको फर्स्ट हुँदाखेरि पनि अनि नेहरू तिमी हौ, म हुन चाहन्न भनेर नेहरूलाई अगाडि सार्नु, त्यो ठुलो महानता थियो। आज संसारमा गान्धीलाई एउटा संसारको टप लिडरमा किन मानिन्छ भन्दाखेरि उनी आफ्नै मान्छेको, आफ्नै जातिको एडभोकेट भएर होइन, इन्डियालाई हिन्दू राष्ट्र राख्नुपर्छ भनेर चाहिँ त्यो भनेको कारणले गर्दा ऊ सारा इन्डियाको, सारा संसारको लिडर भएको होइन। मुस्लिमहरूलाई, क्रिस्चियनहरूलाई र सबै जातिहरूलाई हामी सबै यो फुलबारीको एउटै हो भनेर महात्मा गान्धीले सारा हिन्दुस्तान, इन्डियालाई नै सेकुलर स्टेट बनाउनु महात्मा गान्धी। त्यसकारण महात्मा गान्धी त ठुलो संसारको लिडर अगुवा बने हुने हो। मेरा प्रियहरू, आज तपाईँ र म पनि टोले नेता होइन, आफ्नै जातिको नेता होइन, कुनै एउटा सानो तपाईँ मन्दिरको, गोठ मठको र चर्चको अथवा कुनै काहीँको लोकल नेता होइन। यदि तपाईँ र म हामी ठुलो अगुवा, देशको, समाजको, संसारको हामी दुखी, गरिब, अन्य अत्याचार, थितो मिचोमा परेका ती कमजोर ती जातिहरूको वकालत तिनलाई पो चाहिन्छ अगुवा। तिनको निम्ति लड्ने व्यक्ति नै के हो त? त्यो अगुवा हो। कुनै पार्टीले भोट दिएर कसैलाई सेन्ट्रल कमिटी बनायो अथवा पार्टीले टिकट दिएर ऊ कुनै माननीय बन्यो भन्दैमा, मन्त्री बन्यो भन्दा त्यो देशकै नेता हुँदैन, त्यो हुँदैन। त्यो देशकै नेता हुनको लागि ठुलो भ्रष्ट नेपालमा यस्ता नेताहरू छन्, तिनलाई सबै जातिले मान्ने। कम्युनिस्टको नेता मदन भण्डारी, कांग्रेसको नेता बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेश मानजी, कृष्ण प्रसाद भट्टराईजी, यस्ता यस्ता नेताहरू थिए। तिनले त्यो कुनै पनि किसिमको बााउन्ड्री र सीमा नतोकिकन सबैलाई अँगालो हालेर सबैलाई माया गर्न सक्ने क्षमता तिनमा थियो। कम्युनिस्टको नेता चाहिँ नि मदन भण्डारी मरेर जानुभयो, तर उहाँको स्पिचहरू तपाईँले हेर्नुहोस् न, सबै धर्मावलम्बी, सबै व्यक्तिहरू नेपाल एउटा सबैको फुलबारी हो भन्ने किसिमको थियो कि आफै राजा बन्ने, हामी आफै कन्ट्रोल गरेर हाम्रै राष्ट्र डिक्लेयर गर्ने, हाम्रैलाई मात्रै बनाउने, यस्तो भावना थिएन। त्यसैले आज संसारले उनीहरूलाई मान्छ किन? हे मेरा प्रियहरू, त्यस कारणले गर्दाखेरि आज हामी पनि एस्टर भन्ने यस्ती महिला थिइन्, ब्युटी कन्टेस्टबाट उनी रानी बन्न पुगिन्, तर के रानी बनेर खालि लिपस्टिक र चाहिँ लगाएर अनि राम्रो कपडा लाएर खालि इन्स्टाग्राम र फेसबुकमा मात्रै फोटो राख्ने होइन।
तर आफू ब्युटी प्रदर्शन भएर ब्युटी भइसकेपछि के गर्ने? आफू सगरमाथाको चुचुरोमा पुग्ने मात्र लक्ष्य होइन मेरा प्रियहरू। सगरमाथाको चुचोमा पुगिसकेपछि त्यो मान्छे फेमस हुन्छ, त्यो मान्छेको नाम संसारभरि ख्याति प्राप्त हुन्छ। किनभने सगरमाथाको चुचुरोमा पुग्यो। सगरमाथाको चुचुरोबाट तल झरेपछि अब के गर्ने? एडमोन्ड हेलरले के गरे? 50औं वर्ष उनले सगरमाथाको चुचुरोबाट झरेपछि शेर्पा, नेपालका शेर्पा जातिहरूको बिचमा काम गर्ने गरे। शेर्पा जातिहरूको बिचमा चाहिँ उनले स्कुलहरू बनाए। उनीहरूलाई पैसाहरू रेज गरेर अनि त्यहाँ हाई स्कुल पढेका शेर्पाहरूलाई चाहिँ स्कलरसिपहरू दिँदै विदेश पढ्न जानको लागि ढोकाहरू खोले। अमेरिका अनि बेलायत, न्युजिल्यान्ड, अस्ट्रेलिया, संसारभरि उनीहरूलाई इन्डिया ठाउँ ठाउँमा चाहिँ उनीहरू स्कलरसिपहरू दिएर पढ्ने ढोकाहरू खोलिदिए। आज शेर्पा जातिहरू, नेपालका शेर्पाहरू कुनै पनि ब्राह्मण क्षेत्रीहरूभन्दा आर्थिकीमा र इन्टेलेक्चुअलमा हरेक कुरामा कमी छैनन्। किनभने त्यो एडमोन्ड हेलरले माउन्ट एभरेस्टमा पुगेर संसारको चाहिँ पहिलो व्यक्ति बने, तेन्जिङ शेर्पा सँगसँगै माउन्ट एभरेस्ट स्केल गर्ने। तर त्यहाँबाट झरेर के गरे? आए। हे मेरा प्रिय, आज तपाईँ र म ठुलो व्यक्ति बनाउला। आज तपाईँ र म हामी सुन्दर अथवा सुन्दरी बनाउला। तपाईँ र म आज चाहिँ ठुलो नेता बनाउला। पार्टीले हामीलाई ठुलो नेता बनाउला, जनताले हामीलाई भोट दिएर ठुलो नेता बनाउला। तर त्यो बनिसकेपछि हामीले के को वकालत गर्छौँ? कि आफ्नै पारिवारिक जहानिया शासन बनाउनतिर लाग्छौँ कि अथवा चाहिँ दुःख पाएका पीडित मानिसहरू, पीडित जातिहरूको वकालत गर्न लाग्छौँ? आज एस्टरको किताबमा ईश्वर भन्ने शब्द पाइँदैन, तर ईश्वर भन्ने शब्द त्यहाँ ईश्वरको काम भइरहेको कुरा हामी थाहा पाउँछौँ। हे मेरा प्रियहरू, आज तपाईँ र म पनि एउटा निशाना र उच्छेद। अनि एस्टरले के गरिन्? उनले प्रायोरिटी सेट गरिन्। उनले चाहिँ जिम्मेवारी लिइन् अनि आफूलाई तयार गरिन्। उनले सब चाहिने सपोर्ट उनले जम्मा गरिन् र उपवास र प्रार्थना पनि गरिन्। अनि अन्तिममा एस्टरले के गरे भने उनले एकदमै एक्सन डिटरमाइन गरिन्। म मर्छु, राजाले मेरो कुरा मान्नुहुन्छ, तर म राजा कहाँ गएँ भनेर आफूलाई तयारी गरेर राजा कहाँ गएर उनले आफ्नो व्यक्तिहरूको वकालत गरिन् र अनि उनी यहुदीहरू स्लटर भएर मारिनुबाट उनले बचाएका थिइन्। हे मेरा प्रियहरू, तपाईहरू जोसुकै हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, मेरा प्रियहरू, wherever you are my friends, you want to be a leader, find your destiny, and your destiny is found what that really triggers you. If your eyes and your heart cannot see the minority people around you, they may be different religion than you, they may speak not your language, they may speak other language than you, they may look different appearance than you, they may wear different clothes than you, they may have gone to the poor schools and you might have gone to the boarding schools, and you might have never even crossed their path. My dear friends, while you visit Europe and America, they might have gone to Arab and Saudi and then Malaysia, all these, and until even their dying day, you never cross their path. My dear friends, that is a disparity and difference, big gulf between you and those poor minority. दलितहरू नेपालमा यति छन्, गरिबहरू छन्, जनजातिहरू छन्, क्रिस्चियनहरू छन्, मुस्लिम समुदायहरू छन्, अरू थारू जातिहरू होलान्, अरू कुनै जातिहरू छन्, जसका प्रतिनिधिहरू न पुलिसको चिफहरू छन्, जसका प्रतिनिधि हुने पर्ने ठाउँमा न आर्मीका ठुला हाकिम हुन सकेका छन्, न मन्त्री अथवा ठुलो पावर पोस्टमा कहिले पुग्न सकेका छन्। किनभने तिनीहरूको वकालत गर्ने, तिनीहरूको आवाज, तिनीहरूको पक्षमा बोल्ने कोही पनि व्यक्ति छैन। है मेरा प्रियहरू, त्यस्ता किसिमको माइनोरिटी ग्रुप, चाहे मधेसका ती तराईमा बस्ने ती बिचारा थारूहरू, मधेसीहरू भन्छन्,
चाहे पहाडमा बस्ने हिमालमा बस्ने ती भोटियाहरू अथवा मगोलियन जातिहरू जसको धर्म पनि छैन, उनीहरूले एन्सेस्टरलाई पुज्छन्। किनभने म हिमालको धेरै धेरै ठाउँमा म पहाडमा पुगेको छु। हे मेरा प्रियहरू, त्यस कारणले गर्दाखेरि आज तपाईँ र म यो देशको समाजको अगुवा बन्ने भने हामी यस्तो किसिमको भोइस हुनु पर्यो, ती माइनोरिटी दुःख पाएका व्यक्तिहरूको अन्याय र अत्याचारको त्यो जाँतोमा पिछिएर लादिएका व्यक्तिहरूको हामी एडभोकेट हुनु पर्यो। बुलिङ गर्ने जातिहरूले, कोही यस्ता व्यक्तिहरू पनि छन् समाजमा, आफू बलियो छु, आफू धनी छु भनेर अरू कमजोरी र अरू गरिब, अरू नसक्ने दाजुभाइहरू, अरू कमजोरी व्यक्तिहरूलाई बुली गर्ने कल्चर हुन्छ। यसको के हैसियत छ, उसले के गर्न सक्छ भनेर अरूलाई बुली गर्ने, अरूलाई हेप्ने, अरूलाई रेस्पेक्ट आदर नदिने, यस्तो किसिमको कल्चर छ। मान्छेले सोध्छ तिमी कसको छोरा हौ, कसको छोरी हौ, के जात हो, के कुटुम्ब हो, कहाँबाट आयो, के हो, सबै आर्थिक दुनियाँ अनि जम्मै सोधेपछि अनि कस्तो किसिमको आदर सम्मान त्यसलाई दिनुपर्छ पहिला सोधिसकेपछि अनि बल्ल चाहिँ दिन थाल्छ त्यो मान्छेले, अनि त्यसले एडभान्टेज लिन थाल्छ। त्यस्तो किसिमको पीडित म पनि एउटा व्यक्ति हो। त्यस्तो किसिमको बुलिङबाट बुलिङ र अन्याय अत्याचारमा थिचो मिचोमा परेको व्यक्ति म पनि त्यो एउटा हो। त्यस कारणले गर्दा हे मेरा प्रियहरू, अन्याय अत्याचारको विरोधमा हामी स्ट्यान्ड लिएर लड्नु पर्छ। त्यस कारणले गर्दा हे मेरा प्रियहरू, आज एस्तरको बोलावट त्यस्तै थियो, मर्दोकाईको बोलावट त्यस्तै थियो, आफ्नो जनता, आफ्नो मान्छेको निम्ति। आज तपाईँ र मेरो हातमा के छ रिसोर्स? कोरोना भाइरसले आज सबै मान्छेहरू मरिसकेका छन्, खान नपाएर कति मान्छेहरूलाई दुःख आपत्ति छ। कतिका छोराछोरीहरू दुध खान नपाएर सुतिरहेको छ, मम्मी मलाई दुध दिनुहोस्, मलाई भोक लाग्यो भन्दा कति बाबुआमाको मन फुट्यो होला। तिनलाई चाहिँ दुध खान नदिने, तिनलाई चाहिँ अन्डा खान नदिने, त्यसलाई खानेकुरा बिहान उठेपछि उनीहरूको किचनमा खानेकुरा केही पनि हुँदैन उनीहरूको भण्डारमा। तर त्यस्तै गरिबी दुखीहरूलाई एक्सप्लोइट गरेर धन सम्पत्ति प्रपर्टी कमाउने बिजनेस व्यापारीहरू, सक्सेसफुल व्यक्तिहरू पनि छन् नि नेपालमा। हरेक काठमाडौँमा यति अग्ला यस्ता बिल्डिङहरू छन्, संसारमा नभएका यस्ता बिल्डिङहरू। अनि ती विदेशीले पैसा ल्याएर बनाएका बिल्डिङ त होइनन्, ती सबै नेपालीले त्यही आर्जन गरेर त्यही कमाएर बनाएका छन्। धेरैले रिसोर्स पैसा त त्यहाँ छ नि। किन हामीले सरकारलाई आश गर्ने? ती गरिब आफ्नो घरको अगाडि भएका, आफ्नो छेउछाउमा भएका दुखी गरिबलाई खाना दिन, सहायता गर्नको लागि किन हामीले अरूलाई अपेक्षा गर्ने? हे मेरा प्रिय, तपाईँ र मेरो अगुवापनको टेस्ट यहाँ हुन्छ र त्यो डेस्टिनी भेटाउनुहोस् तपाईँले आज, है ल। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। God bless you.